नमस्कार, यो समाचारमा स्वागत छ। म प्रलिना अधिकारी। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारी बिदा धेरै हुँदा सेवा प्रवाह प्रभावित भएको प्रधानमन्त्रीको भनाई। एकै किसिमका दिवसलाई एकीकृत गर्ने तयारी, न्यूनतम साझा कार्यक्रमको पूर्ण कार्यान्वयन गर्न निर्देशन। गठबन्धन दलहरूबीचको अविश्वासका कारण सङ्कटमा सरकार, जसपा र एकीकृत समाजवादीलाई सरकारमा समेट्ने प्रयास, राष्ट्रपतिमा पासा पल्ट्याउने कङ्ग्रेसको दाउ। महाभियोग व्यवस्थाबारे विशेष खाका बनाउनु पर्ने मस्यौदा समितिको निर्णय, सिफारिस समितिमा प्रतिपक्षीलाई समेट्ने सुझाव, अभियोग हस्तान्तरण हुनुपर्नेमा सांसदहरूको जोड। टर्की भूकम्पमा ज्यान गुमाउनेको संख्या 5000 नाघ्यो। लगातारको पराकम्पन र चिसोको कारण उद्धारमा कठिनाई, भग्नावशेषमा जीवितै रहेकाको उद्धार प्राथमिकतामा। र भारतलाई हराउँदै नेपाल साफ महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश, अञ्जली प्रीति र अमिषाले गरे एक गोल। 3 खेलमा 6 अङ्क जोडेको नेपाल शीर्ष स्थानमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी बिदा धेरै भएकाले सेवा प्रवाह प्रभावित भएको भन्दै त्यसमा पुनर्विचार आवश्यक रहेको बताउनु भएको छ। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकमा बोल्दै प्रधानमन्त्रीले यस विषयमा मन्त्री परिषदमा पनि छलफल गरेको बताउनु भयो। प्रधानमन्त्रीले प्रजातन्त्र दिवस, लोकतन्त्र दिवस, गणतन्त्र दिवसमा एकै प्रकृतिका कार्यक्रम गरिँदै आएकाले यी दिवसलाई कसरी एकीकृत गर्ने भन्ने विषयमा छलफल आवश्यक रहेको उहाँको भनाइ थियो। बैठकले आगामी फागुन 7 गते विविध कार्यक्रमका साथ प्रजातन्त्र दिवस मनाउने निर्णय पनि गरेको छ। सरकारले पेट्रोलियम अन्वेषणका लागि दैलेख जिल्लाको भैरवी गाउँपालिका वडा नम्बर 1 जलजलेमा रहेको 45 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। मंगलबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले बागमती बाँध आयोजनाको काम अघि बढाउन काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 मा रहेको 14 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने निर्णय भएको बताउनु भएको हो। त्यसैगरी भारतमा आयोजना हुने नेपाल भारत विद्युत व्यापार सम्झौता अन्तर्गतको संयुक्त कार्य समूह तथा संयुक्त सञ्चालक समितिको 10औं बैठकमा भाग लिन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश कुमार घिमिरे नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति दिने, सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय भएको उहाँले बताउनुभयो। पेट्रोलियम अन्वेषणका लागि दैलेख जिल्लाको भैरवी गाउँपालिका वार्ड नम्बर 1 जलजलेमा रहेको 45 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय भएको छ। यसले एउटा महत्त्वपूर्ण अर्थ राख्छ भन्ने मलाई लाग्छ। र अर्को ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत छ। बागमती बाँध आयोजनाको कार्यान्वयन अघि बढाउन काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 1 मा रहेको 14 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर ऊर्जा जलस्रोत मन्त्रालयकै अर्को पनि अब निर्णय छ। यो भारतमा आयोजना हुने नेपाल भारत विद्युत व्यापार सम्झौता अन्तर्गतको संयुक्त कार्य समूह तथा संयुक्त सञ्चालक समितिको 10औं बैठकमा भाग लिन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव श्री दिनेश कुमार घिमिरेको नेतृत्वको प्रतिनिधि मण्डललाई त्यहाँ जानको निम्ति स्वीकृति दिने निर्णय भएको छ। बैठकले राजनीतिक नेतृत्व र प्रशासनिक संयन्त्रको बीचमा समन्वय गर्न मन्त्रालय स्तरको बैठकको आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहालले बताउनु भएको जानकारी दिनुभयो।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मन्त्रालयहरूले बनाएका कार्ययोजनालाई एकीकृत रूप दिएको छ। आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्रालय स्तरीय बैठकपछि प्रधानमन्त्री कार्यालयले सबै मन्त्रालयहरूले बनाएको कार्ययोजनालाई एकीकृत रूप दिएको हो। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रमको पूर्ण कार्यान्वयन गर्न सबै मन्त्रालयहरूलाई आफ्नो आफ्नो मन्त्रालयका कार्ययोजना बनाएर प्रस्तुत गर्न निर्देशन दिनुभएको थियो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेलले न्यूनतम साझा कार्यक्रमलाई कार्यान्वयन गर्न र नतिजामुखी बनाउन प्रधानमन्त्रीले दिएको निर्देशन बमोजिम सबै मन्त्रालयहरूले आफ्नो आफ्नो कार्ययोजना प्रस्तुत गरेको र त्यसलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एकीकृत रूप दिएको बताउनुभयो। मन्त्री पौडेलले सरकारको डेलिभरीको समग्र प्रक्रिया नै झन्झटिलो रहेको भन्दै अन्तर्मन्त्रालयको समन्वयमा त्यसलाई सुधार गर्न सकिने बताउनुभयो। अब बाँकी समाचार। गठबन्धनमा बढ्दै गएको असन्तुष्टिले अविश्वास चुलिएर सङ्कट परेको छन्। राष्ट्रपतिका विषयमा एमाले र माओवादी बीच टक्करकै टकराव पर्न थालेपछि गठबन्धन भत्किने आधारहरू देखिन थालेका हुन्। एक रिपोर्ट। सरकारको नेतृत्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने भएपछि गठबन्धनको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्न थाले। सरकार सञ्चालनका लागि बनेको उच्च स्तरीय राजनैतिक संयन्त्रको संयोजक नै ओली बनेपछि एमाले नेतृत्वको प्रचण्ड सरकार भन्न थालियो, जसमा प्रधानमन्त्री प्रचण्डको मन्जुरीनामा पटक्कै थिएन। तैपनि ओलीकै बलमा प्रधानमन्त्री भएका प्रचण्डले स्वीकार गर्नै पर्ने बाध्यकारी अवस्था थियो। तर पुस 10 मा बनेको सरकारलाई पुस 26 मा जब नेपाली कांग्रेसले समेत विश्वासको मत दियो तब प्रचण्डको शक्ति र आशक्ति दुवै बढेको छ। अब सरकार बन्द गरेको सहमति तोड्दै प्रचण्ड राष्ट्रपतिमा एमालेलाई रोक्ने तयारीमा छन्। यसका लागि उनले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको कुरा उठाएका छन्, जसबाट प्रचण्डप्रति एमाले अध्यक्ष ओलीको अविश्वासले सीमा पार गरेको छ। मंगलबार बिहान पनि बालुवाटारमा यसैबारे छलफल गरेका दुवै नेताले आफ्नै अडानलाई चट्टानी बनाएका थिए। ओलीले राष्ट्रपतिमा आयादाया हुँदैन भनेपछि प्रचण्डले पनि एमालेका नाममा मात्रै सहमति गर्न सकिँदैन भनेका छन्। यसले गठबन्धन भत्किने आधार बन्दै गएको गठबन्धनकै नेताहरूको आकलन छ। सहमति भएको छैन, त्यो कुरा सत्य होइन। त्यो दिन त सरकार बनाउँदै बितिहाल्यो होइन। 2-3 घण्टाभित्र सरकार बनाउनु पर्थ्यो। सायद 3 बजेबाट 5 बजे 2 घण्टामा त्यो सरकार बने आउँथ्यो। तपाईँ हामी सबैलाई थाहा छ नि त। त्यसो हुँदाखेरि चाहिँ त्यहाँ ती विषयवस्तु छलफल भएका विषयवस्तु होइनन्। फेरि यसको अर्थ छलफलका विषयवस्तु होइनन् भन्ने बित्तिकै यो एमाले नपाउने भनेर अहिले घोषणा पनि भएको छैन, काङ्ग्रेसले पाउने भनेर काहीँ घोषणा पनि भएको छैन। यो बाहिर आफआफ्नै अड्कलबाजी, आफआफ्नै छलफलका विषयवस्तु र आफआफ्नै अन्दाज भएकै होइन। त्यसो हुँदाखेरि चाहिँ राष्ट्रिय सहमतिको प्रश्न उठेकै छ। राष्ट्रिय सहमति गरेर जानुपर्छ भने आजको आवश्यकता हो भन्ने कुरा दुनियाँलाई नै त चाहिँ थाहा छ। एमालेलाई राष्ट्रपति नदिने भए सरकार गठनका लागि किन सहमति गरेको भन्ने प्रश्नमा माओवादीका नेताहरू परिस्थिति परिवर्तन भएको बताउँछन्। कांग्रेसले समेत विश्वासको मत दिएपछि राष्ट्रिय सहमतिको आवश्यकता देखिएको र एमालेलाई राष्ट्रपति दिने सहमति नै नभएको दाबी समेत गर्न थालेका छन्। तर राष्ट्रपति गुमाउने अवस्था आए गठबन्धन पनि बाँकी नरहने स्पष्ट उक्ति एमाले नेताहरूको छ। यसले गठबन्धन हुँदै निकट भविष्यका लागि आँकिएको वाम एकताको आधार समेत भत्किँदैछ। तर गठबन्धनभित्र राष्ट्रपतिकै विषयले टक्राव चुलिएपछि मौन तर मनमुटाव खोजिरहेको कांग्रेसले खतरामाथि खेल्न थालेको छ। रासोपा बाहिरिएपछि जनै गठबन्धन विचलित बनेका बेला प्रचण्डसँग मिलेर राष्ट्रपतिमा पासा पल्टाउने दाउ कांग्रेसले हेरिरहेको छ। सत्ता समीकरणमा रहेका सरकारसँग संलग्न भएका नेताहरूको जुन अधैर्यता, उहाँहरूको जुन प्रस्तुति, उहाँहरूको जुन विचलन देखिएको छ नि, त्यसले आफैले के देखिराखेको छ भने अहिले सरकारमा भएका दलका के नेताहरू अत्यन्त ज्यादा आत्तिएका छन्, अत्तालिएका छन्। यो उहाँहरूको जुन चिन्ता र अधैर्यता देखिराखेको छ, त्यसले नै सत्ताभित्र चाहिँ त के ठुलै घटनाहरू हुने खतरा देखिराखेको छ। अब गठबन्धन बचाउनका लागि कि ओली कि प्रचण्ड पछि हट्नुपर्ने हुन सक्छ।
किनकि प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री दिन नमानेकै कारण सरकारमा सहभागी मन्त्री समेत फिर्ता बोलाएर राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरिएको छ। सरकारलाई दिएको समर्थन पनि राष्ट्रपतिको निर्वाचनसम्म मात्रै कायम रहने उसको दाबी छ। तर राष्ट्रपतिमा एमाले वा माओवादी पछि नहटे गठबन्धन भत्किनबाट कसैले रोक्न सक्ने छैन। यसका लागि प्रधानमन्त्री प्रचण्ड राष्ट्रिय सहमतिको कुरा त्यागेर एमालेकै उम्मेद्वारलाई राष्ट्रपतिमा भोट हाल्न तयार हुनुपर्नेछ। नत्र विगतको सहमति बिर्सिएर ओली राष्ट्रपतिकै लाइनमा आएर सबै दलले चाहने उम्मेद्वारलाई राष्ट्रपति स्वीकार्न राजी हुनुपर्नेछ। तर दुवै आफ्नो अडान त्याग्न तयार नभएपछि अविश्वास झन अराजक बन्दै गएको छ। मङ्गलबारको बैठकमा पनि प्रचण्डले कम्युनिस्ट एकता चाहेको भए राष्ट्रिय सहमतिमा आउनुस् भन्दै ओलीलाई आग्रह गरेका थिए। बरु कम्युनिस्टकै नाममा सहमति गरौँ भन्दा ओली अडान त्याग्न तयार भएका थिएनन्, किनकि प्रचण्डले आफ्नो मुद्दा जित्न ओलीले हार्नुपर्छ, जसका लागि उनी तयार छैनन्। फलतः दाउ खोजेर बसेका देउबाको कित्तामा जुनसुकै बेला पनि सत्ता जान सक्ने सम्भावना बलियो बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष बेके थापा, काठमाडौँ। इतिहास रच्दै प्रधानमन्त्रीमा नियुक्त भएका प्रचण्डलाई संसदमा 99% साथ र समर्थन देखिएको छ। तर विडम्बना यति धेरै शक्तिका बावजुद पनि प्रचण्ड सरकारले अझै पूर्ण मन्त्रीमण्डल विस्तार गर्न भने सकेको छैन। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इतिहासकै यस्ता प्रधानमन्त्री बन्न सफल भए जुन निकै दुर्लभ छ। उनलाई सदनमा उपस्थित 270 जनामध्ये 268 जनाले प्रधानमन्त्रीमा स्वीकार गरे, जुन 99% भन्दा बढी हो। यसर्थ पनि प्रचण्ड सरकारलाई अहिले आफैमा कुनै समस्या छैन। सदनको ठूलो पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रपा जस्ता सबै पार्टीले उनलाई सहर्ष स्वीकार गरेकै छन्। तर सबै ठूला दलले प्रचण्डलाई प्रधानमन्त्रीको अस्तित्वमा स्वीकार्दै पनि उनको मन्त्रीमण्डल पनि अझै अपुरो नै छ। पुस 11 गते प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरेका प्रचण्डले राजनीतिक रूपमा सबै दलहरूसँग एकपछि अर्को गर्दै सुमधुर सम्बन्ध बनाउँदै लगेका छन्। आजको दिनसम्म चित्रबहादुर केसी र प्रेम सुवाल बाहेक अहिलेको संसद प्रतिपक्ष विहीनको भूमिकामा कायमै छ। सामान्यतः नेपालको संसदीय अभ्यासलाई हेर्ने हो भने सदनको पहिलो वा दोस्रो ठूलो दल प्रतिपक्षमा बसेको इतिहास छ। तर प्रचण्ड यस्ता सौभाग्यशाली प्रधानमन्त्री बने उनले इतिहासलाई नै फेरबदल गरिदिए। प्रधानमन्त्री बन्ने केही घण्टा अघिसम्म पनि प्रचण्डको खेदो खनिरहेका एमाले अध्यक्ष केपी शर्मा ओली अहिले प्रचण्डको तारिफ गरेर थाक्दैनन्। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा हामी सत्तारूढ दलहरूको सहमतिमा गठित सरकारले विलम्ब नगरी यी राष्ट्रिय महत्त्वका योजनाहरू अगाडि बढाउनेछ, सम्पन्न गर्नेछ। यस जननिर्वाचित सरकारले देशलाई गरिबी र पछौटेपनबाट मुक्त गर्नेछ, उच्च दरको आर्थिक वृद्धि हासिल गर्नेछ, आधुनिक क्षमतामूलक र समृद्ध समाजको विकास गर्नेछ, जनताको जीवन स्तरमा सुधार ल्याउनेछ, जनसेवालाई सर्वसुलभ, गुणस्तरीय, प्रभावकारी र न्यायोचित बनाउनेछ, हाम्रो सभ्यताको पुनरुदय गर्नेछ। सत्ता समीकरणमा नै रहेका नेताले प्रधानमन्त्रीको तारिफ गर्ने कुरा ठूलो नभए तापनि सत्ता बाहिर रहेकै पार्टीले पनि प्रचण्डको पक्षमा वकालत गर्दै आइरहेको छ। पार्टीभित्र र बाहिर आलोचना सहेरै भए पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रचण्डसँगको सम्बन्ध बलियो बनाइरहेका छन्। राष्ट्रिय सभाको उपसभामुखमा माओवादीलाई सर्वसम्मत बनाउनेदेखि हरेक राजनीतिक निर्णयमा काङ्ग्रेस प्रचण्डको पक्षमा उभिँदै आएको छ। देउवाले प्रचण्ड च्याप्दै गर्दा एमाले र प्रचण्ड बीच दूरी ल्याउन खोजेको आरोप ओलीको छ। राष्ट्रपति हत्याउने दाउमा रहेका काङ्ग्रेस चुनाव अघि प्रचण्ड र आफ्नो सम्बन्ध पुनः बिउताउन चाहेको प्रश्न देखिन्छ। यद्यपि कैयौं कठिनाइको बावजुद पनि काङ्ग्रेस प्रचण्डसँग सुमधुर सम्बन्ध कायमै राख्न तल्लिन्छ। हामीले त यो गठबन्धनलाई साथ दिएका छौँ, त मतदान गरेर प्रचण्डजीलाई साथ दिएका छौँ होइन, हामीले मतदान गरिदिए हो 8 वर्ष भन्दा पनि प्रचण्डजीलाई हामीले मतदान गरिदिए हो। सञ्चारकर्ममा हुँदा देशका ठूला नेताहरूलाई सत्तो सराप गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि प्रचण्डप्रति सकारात्मक देखिन्छन्। नागरिकता विवादपछि अदालतको आदेशले मन्त्री सांसद सबै पद गुमाएका नेपाली पत्रकारितामाथि विषमन गरेका उनले पनि प्रचण्डको तारिफमा कुनै कन्जुसाइ गरेका छैनन्। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई र अध्यक्ष केपी ओलीज्यूलाई धन्यवाद भन्न चाहन्छु। आज स्वतन्त्रपूर्वक काम गर्ने अधिकार उहाँले हामीलाई दिनुभएको छ। एउटा स्पिरिट मिलेको छ प्रधानमन्त्रीसँग। मैले उहाँलाई भनेको थिएँ तपाईँसँग चुनाव लड्न, तपाईँलाई हराउन भनेर म गएको, तपाईँसँग मेरो एकदमै धेरै विमति थियो, तर तपाईँकै सरकारमा म किन आउँदैछु थाहा छ, तपाईँले काम गर्ने योपालि गरेर देखाउने मेरो धेरै गाह्रो भन्नुभयो, त्यस कारणले तपाईँ आएको। यसपटक गरेर देखाउने आँट पनि छ। सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई पटक पटक भन्नुभएको छ, मलाई अब चाहिँदैन, केही कुनै टेन्सन छैन, म मजाले काम गरेर देखाउँछु, यसपटक मलाई काम गर्ने अवसर दिनुहोस्, मजाले काम गर्छु भन्ने भएपछि ल ठिक छ, तपाईँ काम गर्ने हो भने तपाईँको साथमा हामी छौँ, तपाईँको क्याबिनेटलाई सफल बनाएर राख्ने, तपाईँ काम गर्नुहोस्, त्यसपछि केपी ओलीजीले काम गर्नलाई म तयार हुन्छ।
सदनमा प्रचण्डलाई सबैले समर्थन गरे तापनि सरकारले पूर्णता भने अझै पाउन सकेको छैन। युवा तथा खेलकुद र वन तथा वातावरण मन्त्रालयमा प्रधानमन्त्री प्रचण्डकै काँधमा छ। खाली मन्त्रालयको पदपूर्ति हुन नपाउँदै भएकै मन्त्रालयबाट पनि 4 मन्त्री बाहिरिसकेका छन्। कुल 6 मन्त्रालय आफै सम्हाल्दै आएका प्रचण्डले तत्काल नयाँ मन्त्री नियुक्त गर्ने वातावरण बनेको छैन। सबैभन्दा जटिल बनेको गृह मन्त्रालयको भागबण्डा मिलाउन पनि कठिन देखिन्छ। सरकारको काम गराएर सेवा प्रवाहमा ध्यान दिने अवस्था नै छैन। मन्त्रीमण्डल विस्तार, सभामुख, उपसभामुख र अब राष्ट्रपतिको निर्वाचनमा नै प्रधानमन्त्री लगायतका सबै दलका नेताहरू व्यस्त छन्। यस्तो अवस्थामा मन्त्रीमण्डल विस्तार अनिश्चित बनेको छ। प्रचण्ड आफै बलिया भए तापनि उनको मन्त्री परिषद भने फितलो बन्दै गएको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। राज्यका सबै अङ्गमाथि प्रश्न उठ्दै गर्दा न्यायालय पनि यसको तारो बनेको छ। भुइँ मान्छेदेखि जिम्मेवार व्यक्तिले र सडकदेखि सदनसम्मै अदालतको खण्डन गर्ने क्रम बढ्दो छ। तर सुधारभन्दा आलोचनामा मात्रै रमाउने यो प्रविधिले पार्न सक्ने असरतर्फ भने कसैको ध्यान जान सकेको छैन। एक रिपोर्ट। आफूले बनाएको गठबन्धनको मुख्य हिस्सेदार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता प्रकरणबारे अदालतको फैसला एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चित्त बुझ्दो बन्न सकेन। शक्ति सन्तुलनमा मुख्य भूमिका खेलेका रविमाथिको यो वज्रपातलाई फैसला लगत्तै एमाले महासचिव शङ्कर पोखरेलले गठबन्धन टुक्र्याउने षड्यन्त्रको उपमा दिँदा ओलीले त संसदमै कुरा उठाए। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सामान्य प्रक्रियागत त्रुटिमा फौजदारी अपराध जस्तो व्यवहार झल्किने गरी फैसला आएको भन्दै असन्तुष्टि जनाएका उनले असम्बन्धित व्यक्तिको उजुरीलाई सर्वोच्चले प्राथमिकता दिएर फैसला गरेको समेत बताएका थिए। ओलीले फैसलाको असर विदेशमा बस्ने नेपालीमा पनि पर्ने र यसले सिङ्गो अर्थतन्त्र तथा समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षामै धक्का पुग्ने तर्क गरे। प्रक्रियागत त्रुटि हुन गएछ। त्यतिमा सांसद गयो, पार्टी अध्यक्ष गयो, गृहमन्त्री गयो, उप प्रधानमन्त्री गयो, धेरै चिजमा धक्का पर्यो। न्याय भयो कि भएन? रवि लामिछानेलाई न्याय भएन भने न्याय कसलाई चाहिँ भयो त? कसले पायो न्याय? फैसलामा न्याय त कतै हुनुपर्ने होला। अदालतले देखाएको यो न्यायिक चुस्ततालाई लिएर स्वयं रविले पनि प्रश्न उठाए। वैकल्पिक दाबी गर्दै आएको शक्ति हाँकिरहेका उनलाई आफूले सजाय पाएको भन्दा अरूले किन पाएनन् भन्ने चिन्ताले पिरोलेको थियो। मूलधारका मिडियाहरू आफू विरुद्ध नियोजित रूपमा लागेको र अदालतलाई प्रभावित पार्ने काम गरेको आरोप लगाएका उनले फैसलालाई सहज लिन सकेनन्। उनको भाषामै भन्दा उप प्रधानमन्त्री सहित गृहमन्त्री जाँदा हल्का भडास पोख्नमै उनी लागि परे। अझ कानुन नै संशोधन गरेर भए पनि सजाय दिइयोस्, म तयार छु। मेरा लागि कानुन बन्नु पर्दैन, भएका कानुनले पनि मेरा लागि चाहिँ काम नगर्नुहोस्। मलाई ठिक छ, आइएम फाइन, मलाई केही समस्या छैन। मेरा लागि त 7 दिनभित्र इजलासमा मान्छे जे गर्न सकिन्छ, पुराना मुद्दाहरू आफ्नो ठाउँमा, मेरो लागि भनेर नयाँ कानुन बनाएर भए पनि मलाई त्यसमा कुनै पनि आपत्ति छैन। अदालतलाई प्रभावित पार्नुपर्ने थियो, किनभने त्यो पत्रिका त अदालत अगाडि जान्छ, जुन ढङ्गले निरन्तर रूपमा अगाडि चलिरह्यो। न्यायालयमाथि प्रश्न उठेको यो नै पहिलो घटना भने होइन। आफू विरुद्धको फैसला स्वाभाविक लिन नसक्ने मानवीय स्वभाव नै भए पनि न्यायालय पनि निष्पक्ष हुन सकेको छैन। फलत आम नागरिकमा समेत न्यायालयले स्वच्छ भएर काम गर्न नसकेको छाप पर्न थालिसकेको छ। यही परिस्थितिमा ओली जस्ता देशको बागडोर सम्हालिसकेकैहरू समेत अदालत सुधार्न भन्दा आलोचनामै रमाउने र राजनीतिक रोटी सेक्नमा रमाइरहेका छन्। न्यायालयको शुद्धतामाथि प्रश्न उठाउने तर महाभियोग खेपेका प्रधान न्यायाधीशलाई काखी च्याप्ने ओली जस्तै प्रवृत्ति न्यायालयमा अनियमितता र राजनीतिक प्रभाव परेको आरोप लगाइरहेको छ, जसले सुधारभन्दा सिङ्गो संरचना र न्याय प्रणालीमाथि नै जनआक्रोश बढ्ने तथा भएको साख समेत गुमाउने अवस्था सिर्जना भएको छ, जसले अपराधीलाई समेत अरूले सजाय नपाउँदा मैले किन पाउने भन्नसम्मको हिम्मत बढेको कानुनका जानकारहरू बताउँछन्। यही प्रवृत्तिकै कारण न्यायालय सुध्रिने भन्दा भएको साख पनि सकिने तथा अराजकता मौलाउने अवस्था सिर्जना भएको उनीहरूको तर्क छ। देशको प्रधानमन्त्री भइसकेको मान्छेलाई कोर्टले त डिफेन्ड र प्रोटेक्सन गर्नुपर्छ क्या।
मेरो मेरो त्रुटि भएछ भन्नुपर्ने ठाउँमा त्यसरी आफै जान्ने भएर नि कसलाई न्याय भयो न्याय त के त्यो पिटिसनलाई व्यक्तिगत न्याय हुँदैन नि उसले त ट्र्याक डिरेल भएको कन्स्टिट्युसन र कानुन ट्र्याकमा ल्याउने काम हो नि भर्खर नयाँ जागिर खाएको सहायक मन्त्रीले पनि कोर्टले त्यस्तो डिसरेस्पेक्ट गर्दैन क्या त्यो ओली भनेको कुरो क्या विश्वनाथ अहिले जीवित भइदिएको भए विश्वनाथ पनि त्यसरी कोर्टले भन्नु नथ्यो र भन्नु मिल्दैन क्या त्यस्तो रेस्पेक्ट ठाउँ नेपाली समाज र राजनीतिको यही प्रवृत्तिकै कारण सुधार र स्वस्थ आलोचना भन्दा भएको समेत बिगार्नमै सन्तुष्टि मान्ने जमात बढ्दो छ जसले संरचना र संस्थामा देखिएका समस्या निराकरण गर्ने भन्दा अझ भयावह बनाउने खतरा बढाउँदै लगेको छ फलत समाज अराजकतातिर अघि बढ्दै जाँदा नेतृत्वमै रहेकाहरू पनि लाजै पचाएर यसैमा आलोचना गरेर रमाइरहेका छन्। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले महाभियोग सम्बन्धी व्यवस्थाबारे छुट्टै मस्यौदा बनाई समितिको बैठकमा पेश गर्ने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकमा महाभियोग समिति गठन, महाभियोगको समयावधि र संसदको कार्यकाल सकिएको अवस्थामा अर्को संसद महाभियोग जाने कि नजाने भन्ने विषयमा सहमति नजुटेपछि यस विषयमा छुट्टै मस्यौदा बनाई समितिमा पेश गर्ने निर्णय भएको हो। समितिका सदस्य तथा नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले महाभियोगको सम्बन्धमा संविधान नियमावली र संविधान बन्नुभन्दा अघिको ऐनमा व्यवस्था भएको उल्लेख गर्नुभयो। महाभियोग सम्बन्धी कार्यविधि ऐन भनेर 2059 मा एउटा ऐन बनेको छ। त्यसकारण चाहिँ त हामीसँग 3टा एप्रेटस भयो। एउटा कन्स्टिट्युसन आफैमा हो, त्यसपछि त्यसलाई कार्यान्वयन गर्न एउटा नियमावली भयो, एउटा यो संविधानभन्दा पनि पहिला बनेको ऐन छ। त्यो ऐनलाई खारेज गर्ने हो कि त्यसलाई पनि संशोधन गरेर लाने हो त्यो बेग्लै विषय होला, सरकारसँग त्यसका बारेमा कुरा होला। समिति सदस्य प्रेम सुवालले 11 सदस्यीय महाभियोग सिफारिस समितिमा प्रतिपक्षीय दलहरूलाई अनिवार्य समेट्नुपर्ने व्यवस्था राख्नुपर्ने बताउनुभयो। अनि यो खाली चाहिँ प्रधानमन्त्री पनि आफैले खाने, सभामुख पनि आफैले खाने, राष्ट्रपति पनि आफैले खाने, अनि समिति पनि आफैले बनाउने, यस्तो हो। न्याय नै होइन नि यो त। न्याय त प्रतिपक्षलाई जिम्मा लगाउनु पर्छ संसदको। त्यसकारण यहाँ एउटा थप्नु पर्यो कि 11 समिति भए पनि प्रतिपक्षलाई समेटेर बनाउने भनेर त्यो एउटा शब्द थपौँ न। समिति सदस्य सीता गुरुङले संसदको कार्यकाल सकिने बेलामा महाभियोग प्रस्ताव दर्ता भएमा आगामी संसदमा समेत सो महाभियोगको प्रस्ताव जानुपर्ने धारणा राख्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधि क्षेत्रलाई व्यवस्थित बनाउन सरकार लागि परेको दावी गर्नुभएको छ। मन्त्री शर्माले सूचना प्रविधि क्षेत्रलाई व्यवस्थित बनाउनका लागि सरकारले आवश्यक कानुनहरू निर्माणका लागि तत्काल संसदमा पेश गर्ने तयारी गरिरहेको उल्लेख गर्दै त्यसका लागि सुझाव दिन पनि सम्बद्ध सबै पक्षलाई आग्रह गर्नुभयो। काठमाडौँको भृकुटी मण्डपमा मंगलबारबाट सुरु भएको सूचना प्रविधि मेलाको उद्घाटन गर्दै मन्त्री शर्माले सूचना प्रविधि क्षेत्रको विकासमा सहकार्य गरेर अघि बढ्न पनि निजी क्षेत्रलाई आह्वान गर्नुभयो। र हामी अहिले हाम्रो मन्त्रालयको सहसचिव पनि यही हुनुहुन्छ। हामी मन्त्रालयमा छलफल गरिरहेका छौँ कि हामी यस क्षेत्रका सम्बन्धित कानुनहरू छिटोभन्दा छिटो हामी संसदमा लैजाने, पारित गर्ने र यो क्षेत्रलाई व्यवस्थित गर्ने भनेर हामी सल्लाह छलफल पनि गरिरहेकै छौँ। त्यसकारणले गर्दाखेरिमा हाम्रो आवश्यक कानुनहरू र जुन मन्त्रालयमा छन्, अब एउटा मोटामोटी ड्राफ्ट भएका छन् त्यो र प्लस अरू के आवश्यक कानुनहरू हुन्छन्, हामीले गर्नुपर्ने कुराहरूको विषयमा पनि यहाँहरूका आवश्यक सुझावहरू एउटा रिटर्न फर्ममै भयो भने पनि हामी त्यसलाई अगाडि बढाउने कोसिस गर्नेछौँ, अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मन्त्री शर्माले सूचना प्रविधिको क्षेत्रमा केही गरौँ भन्ने भावनाका साथ अघि बढ्नुपर्नेमा पनि जोड दिनुभयो। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नयाँ सरकार गठन भएको 1.5 महिना नाघ्यो, तर यो अवधि मूलत निर्देशन, अनेक स्टन्ट र परम्परागत प्रक्रियाको निरन्तरतामै बित्यो। यो प्रक्रिया अझै कति लम्बिने हो टुङ्गो छैन। नयाँ सरकारले नागरिकको जनजीविकामा किन प्रभाव पार्न सकेन त? एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुष 10 गते प्रधानमन्त्रीमा नियुक्त भए।
पुस 11 8 सदस्यीय मन्त्रीसहित शपथ ग्रहण गरे। प्रधानमन्त्रीले शपथ लिएकै दिन बालुवाटारमा भट्किलो सामान नकिन्नदेखि अन्य निर्देशनको चर्चा गरे साध्य छैन। निर्देशन आउने क्रम अझै निरन्तर छ। प्रधानमन्त्री प्रचण्ड मात्र होइन, उनका क्याबिनेटका मन्त्रीहरूको अनेक निर्देशन र थरी थरीका स्टन्ट चर्चा र आलोचनाको समेत शिकार बन्यो। सरकार र विभागीय मन्त्रीहरूले नीति निर्माण गर्ने र त्यसको कार्यान्वयनका लागि निर्देशन दिने भए पनि सस्तो लोकप्रियताकै लागि अनुगमन र निरीक्षणमा मन्त्रीहरूको ध्यान केन्द्रित बन्यो। आफ्नो मन्त्रालय अन्तर्गत सामान्य निर्देशन दिए पुग्ने सरकारी अस्पतालको शौचालय, राहदानी विभाग, सडक सबै स्थलमा हुल्नै लिएर अनुगमन र निरीक्षण गर्ने मात्र होइन, विभागीय प्रमुखहरूलाई दिएको निर्देशनहरू सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारण गर्नेसम्मको नौटङ्की गर्न भ्याए। उनीहरूको यो रफ्तार हेर्दा नौटङ्की वा सस्तो लोकप्रियताको नजरबाट मात्र नभई कतिपय आम सर्वसाधारणले केही आशा पक्कै गरेका थिए। तर उनीहरूको ती सबै गतिविधि स्टन्टमै सीमित रह्यो। उदाहरण, प्रधानमन्त्रीको निर्देशन र तत्कालीन गृहमन्त्रीको अनुगमन पछि पनि राहदानी विभागमा सर्वसाधारणको शास्ति हेरे पुग्छ। नयाँ सरकारसँग आम सर्वसाधारणको अनगिन्ती अपेक्षा केवल अपेक्षा बने। पुरानो त कुरै छोडौं, केही गर्ने हुटहुटी बोकेकाहरूले पनि केही लछाड पाचो लगाउन सकेनन्। सत्ता आफू अनुकूल नबन्दा उल्टै सरकारले छाडे। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई र अध्यक्ष केपी ओलीज्यूलाई धन्यवाद भन्न चाहन्छु। आज स्वतन्त्रपूर्वक काम गर्ने अधिकार उहाँले हामीलाई दिनुभएको छ। एउटा स्पिरिट मिलेको छ प्रधानमन्त्रीसँग। मैले उहाँलाई भनेको थिएँ, तपाईँसँग चुनाव लड्न, तपाईँलाई हराउन भनेर म गएको, तपाईँसँग मेरो एकदमै धेरै विमति थियो, तर तपाईँकै सरकारमा म किन आउँदैछु थाहा छ, तपाईँले काम गर्ने योपालि गरेर देखाउने मेरो धेरै गाह्रो भन्नुभयो, त्यस कारणले तपाईँ आएको। यसपटक गरेर देखाउने आँट पनि छ। सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई पटक पटक भन्नुभएको छ, मलाई अब चाहिँदैन, केही कुनै टेन्सन छैन, म मजाले काम गरेर देखाउँछु, यसपटक मलाई काम गर्ने अवसर दिनुहोस्, मजाले काम गर्छु भन्ने गएपछि ल ठिक छ, तपाईँ काम गर्ने हो भने तपाईँको साथमा हामी छौँ, तपाईँको क्याबिनेटलाई सफल बनाएर राख्ने, तपाईँ काम गर्नुहोस्, त्यसपछि केपी ओलीजीले काम गर्नको लागि म तयार हुन्छ। असाधारण समर्थन पाएका प्रधानमन्त्री प्रचण्ड अहिले आफै रन्थनिएको अवस्थामा छन्। अपूरो मन्त्री परिषद, गठबन्धनको गडबडी, राष्ट्रपति निर्वाचनले निम्त्याएको चुनौतीले प्रचण्ड अलमलमा परेका छन्। आफ्नो चुनावी प्रतिबद्धता र आम जनजीविकामा सरकार बेखबर प्राय छ। सत्तारूढ दलका नेताहरू यसको दोष लिन चाहन्न, सकारात्मक सूचकको गफ दिन मस्त छन् र अन्तिममा अरूलाई दोष दिएर चोखिन सिपालु जो छ। डेलीभरिको त अब म त चाहिँ 1.5 महिना पनि पुगेको छैन सरकार बनेको होइन। त्यसो हुँदाखेरि अब अहिले नि तपाईँले अलिअलि त सुनिराख्नै भएको छ, अलिअलि आर्थिक सूचाङ्कहरूको चाहिँ सङ्केतहरू बाहिर आएका छन्, अलिअलि पोजिटिभ कुराहरू आउन बाहिर थालेका छन् होइन। अब स्वयं म त चाहिँ केपी ओलीले नै भन्नुभएको छ होइन, थुप्रै कुराहरू चाहिँ यहाँ चाहिँ राम्रा पोजिटिभ ढङ्गले कामहरू सुरु भएका छन् भने चाहिँ यो पोजिटिभ ढङ्गलाई अझ पोजिटिभ बनाउनका निम्ति त सबैको रोल हुनु पर्यो। अनि त्यस पछाडि चाहिँ अनि जनताको आशा अपेक्षा पुरा भएपछि त हामी सबैको भयो नि त्यो साझा, कुनै मतलब चाहिँ प्रधानमन्त्रीको मात्रै, कुनै पार्टी विशेषको मात्रै भएन नि त यो त। अस्थिर सरकारको जोडबलमा रजाई गर्ने राजनीतिक दल र नेतृत्वको पुरानो रवैया हो। दाहाल नेतृत्वको वर्तमान सरकार मात्र होइन, लगभग सबै सरकार र मन्त्री परिषद जनजीविकामा भन्दा आफ्नो जीविकामा बढी केन्द्रित हुँदै आएका छन्। नागरिकको जनजीविका जिउका तिउँ छ, फलत सरकार जति सक्रिय भए पनि परिणाम शून्य छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। टर्की र सिरियाको सिमाना केन्द्रबिन्दु भएर सोमबार बिहान गएको शक्तिशाली भूकम्पमा परि ज्यान गुमाउनेको सङ्ख्या 5000 नाघेको छ। भूकम्पका कारण घाइते अधिकांशको अवस्था गम्भीर रहेको छ भने अत्याधिक चिसोका कारण उद्धार कार्यमा निकै कठिनाई भइरहेको छ। एक रिपोर्ट। सिरिया र टर्कीको सिमानामा हिजो गएको शक्तिशाली भूकम्पमा हजारौंको मृत्यु भएको छ। सिरियाको एलेप्पो, हामा, लाटाकिया र टार्टसमा बढी क्षति पुगेको छ। यो भूकम्प यस क्षेत्रमा 100 वर्ष यताकै ठूलो भएको बताइएको छ। भूकम्पपछि दर्जनौं पराकम्प गएको टर्कीको प्रकोप तथा आपतकालीन व्यवस्थापन प्राधिकरणले जनाएको छ। भूकम्पमा यति धेरैको मृत्यु हुनु निकै अकल्पनीय थियो। पहिलो भूकम्पको केही घण्टाको अन्तरमा त्यहाँ दोस्रो
झट्का आयो, जुन निकै ठूलो झट्का थियो। आधिकारिक स्तरमा 7.8 म्याग्निच्युडको भूकम्पलाई धेरै विनाशकारी श्रेणीमा राखिएको हुन्छ। युनिभर्सिटी कलेज लन्डनका जोखिम तथा प्रकोप न्यूनीकरण संस्थानका प्रमुख प्रोफेसर जोआना फाउरे वाकरका अनुसार कुनै पनि वर्षमा आएका विनाशकारी भूकम्पलाई यदि हेर्ने हो भने पछिल्लो 10 वर्षमा यो तीव्रताका 2वटा र त्यसअघिको दशकमा 4 भूकम्प दर्ता गरिएका छन्। यो त्यस्तो क्षेत्र हो जहाँ विगत 200 वर्षदेखि कुनै ठूलो भूकम्प वा त्यस्तो खतरनाक संकेत थिएन। त्यसैले भूकम्पको धक्का आउने क्षेत्रको तुलनामा त्यहाँ तयारी कम थियो। भूकम्पको धक्का मानिसहरू घरभित्र सुतिरहेका बेला आएको हुँदा त्यहाँ धेरै मानिसहरूको मृत्यु भएको छ। दक्षिणी टर्की र विशेष गरी सिरियामा आवासीय पूर्वाधारहरू दुर्भाग्यवश धेरै टाढा छन्। त्यसैले नि त्यहाँ जीवन बचाउनका लागि राहत र उद्धारमा ठूलो निर्भरता छ। जिउँदो मानिसलाई बचाउने हिसाबले अर्को 24 घण्टा निकै महत्त्वपूर्ण रहेको छ भने 48 घण्टापछि जीवित मानिस भेटिने सम्भावना निकै कम रहेको छ। भूकम्पबाट व्यापक जनधनको क्षति भएपछि विश्वका नेताहरूले शोक व्यक्त गर्दै सहयोगका लागि अग्रसर भएका छन्। हजारौं मानिसको ज्यान गएपछि उद्धार कार्यमा सहयोग गर्न दर्जनौं देश र संस्थाहरूले प्रस्ताव पनि गरेका छन्। यसैबीच उद्धारकर्ताहरूले चिसो र अँध्यारोमा बाँचेकाहरूलाई खोज्न रातभर काम जारी राखे, किनभने हिउँ र चिसोले उद्धार कार्यमा बाधा पुर्याउने हुँदा मृतकको संख्या अझै बढ्न सक्ने सम्भावना रहेको छ। जाडो मौसमले उनीहरूको तैनाथीमा बाधा पुर्याइरहेको प्रष्टसँग देखिएको छ। करिब 154 वटा हेलिकप्टरहरू आपतकालीन सहायता ढुवानीका लागि उडेको र करिब 85 ट्रकले खाद्यान्न वितरण गरेको विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। मौसमी अवस्था जटिल हुँदा उद्धार टोलीहरूलाई निकै गाह्रो थियो। भूकम्प गएको 24 घण्टा भन्दा बढी समयपछि पनि बाँचेकाहरूलाई भग्नावशेषबाट बाहिर निकाल्ने काम भइरहेको छ। बाँचेकाहरूलाई उद्धारकर्ताहरूले स्ट्रेचरमा दौडादौड गरेर एम्बुलेन्समा लगेको विभिन्न सञ्चार माध्यमहरूले प्रत्यक्ष प्रसारण गरिरहेको छ। मानिसहरू चिच्याएर भाग्दा नि हावामा धुलोको थुप्रोले उद्धारकर्ताहरू र बाँचेकाहरूका लागि विश्वासघाती अवस्थाहरू सिर्जना गरेको छ। खराब मौसमका कारण हेलिकप्टरहरू उडान गर्न असमर्थ रहेको टर्कीका स्वास्थ्य मन्त्री फहरेटिन कोकाले उल्लेख गरेका छन्। मौसम र प्रकोपको मात्राले सहायता टोलीहरूलाई प्रभावित क्षेत्रमा पुग्न चुनौती थपिदिएको छ। Dozens of injured people waiting for treatment in this hospital in the Idlib province. Hundreds more are still believed to be trapped under rubble across northern Syria after Monday's 7.8 magnitude earthquake in southeastern Turkey. अन्तर्राष्ट्रिय समुदायले टर्की र सिरियालाई सहायता प्रदान गर्न द्रुत गतिमा अगाडि बढेको छ। खाना, औषधि र कम्बलहरू सहित इराक र इरानबाट सहायता बोकेका विमानहरू सिरियाको डोमस्कस अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेको सिरियाली सरकारी मिडिया सानाले जनाएको छ। जापानले देशको विपद राहत उद्धार टोली टर्कीमा पठाउने घोषणा गर्यो र सोमबार राति 2 भारतीय विपद राहत टोली मध्ये पहिलो कुकुर टोली र चिकित्सा सामग्री लिएर टर्की प्रस्थान गर्यो। पाकिस्तानले पनि क्षतिग्रस्त देशमा 2 खोज र उद्धार टोलीहरू पठाएको छ, जबकि अस्ट्रेलिया र न्युजिल्यान्डले मानवीय सहायताका लागि कोष प्रतिबद्ध गरेका छन्। युरोपेली संघले आफ्नो संकट प्रतिक्रिया संयन्त्र सक्रिय गर्यो, जबकि संयुक्त राज्यले टर्कीमा 2 खोज र उद्धार एकाइहरू पठाउने बताएको छ। प्यालेस्टिनी नागरिक रक्षा र चिकित्सा टोली पनि उद्धार कार्यमा मद्दत गर्न टर्की र सिरिया पठाइनेछ। यसैबीच 300 भन्दा बढी रुसी सैनिकहरू भग्नावशेष सफा गर्दै खोज र उद्धार कार्यमा मद्दत गरिरहेका छन्। रुस सिरियामा सक्रिय विदेशी शक्ति हो र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले लामो समयदेखि सिरियाली राष्ट्रपति बशर अल असदसँग गठबन्धन गरेका छन्। संयुक्त राष्ट्रसङ्घको मानवीय मामिला समन्वय कार्यालयले संयुक्त राष्ट्रसङ्घको विपद मूल्याङ्कन तथा समन्वय, अन्तर्राष्ट्रिय खोज तथा उद्धार सल्लाहकार समूह र WHO को आपतकालीन चिकित्सा टोलीको आपतकालीन प्रतिक्रिया टोलीहरू पठाएको जनाएको छ।
यो टेलिभिजनका लागि प्रलिना अधिकारी, काठमाडौँ।